समाचारमा स्वागत छ म रुबिना थापा सुरु मुख्य समाचारबाट बर्दिया सदरमुकाम गुलरिया स्थित एक घरमा आगलागी हुँदा तीन बालबालिका सहित चारजनाको मृत्यु एक आठ हजार भन्दा बढी लाभग्राही सामाजिक सुरक्षा भत्ताबाट वञ्चित स्थानीय तहको लापरवाहीले प्रणालीमा सूचीकृत नै भएनन् नवीकरण छुटेकालाई फेरि दर्ता हुन आग्रह गाजामा सङ्घर्ष विरामको पहिलो दिन हमासले बन्धक बनाएका चौबिसजना रिहा इजरायलले पनि आफ्नो जेलमा रहेका उनाचालिस प्यालेस्टिनी कैदीलाई छाड्यो र साउदी प्रोलिगमा अल अखुटमाथि अल नासारको सहजित साबिक विजेता अल इतिहाद भने अल इतिफाकसँग एक गोलको बराबरीमा रोकियो बर्दियाको सदरमुकाम गुलरिया चार तुलापुर स्थित बाल एक घरमा गैराती आगलाकी हुँदा तीन बालबालिका सहित चारजनाको ज्यान गएको छ आगलाकीबाट एकजना घाइते भएका छन् घाइतेको जिल्ला अस्पताल गुलरियामा उपचार भइरहेको प्रहरीले जनाएको छ आगलागीमा को कार्तिका चन्द सात वर्षीय क्रेसचन्द दस वर्षीय मानसी बुढा र छत्तिस वर्षीय राधा बुढाको मृत्यु भएको हो खाइते करिस्मा चन्दको जिल्ला अस्पताल गुलरियामा उपचार भइरहेको प्रहरी उपरीक्षक सुधीर राज राजशाहीले जानकारी दिए आगलागी हुनसाथ स्थानीय र प्रहरीले तत्काल नियन्त्रणमा लिएका थिए आगलागी भएको घरमा चार दिन अघि विद्युत लाइन काटिएको थियो आगो ताप्ने क्रममा आगलागी भएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन् बचतकर्ताको करिब चालिस करोड रुपैयाँ अपचलन गरेको आरोपमा इटहरीको अम्बेकोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षसहित पाँच सञ्चालक पक्राउ परेका छन् पक्राउ पर्नेमा संस्थाका सहकारीका अध्यक्ष मगर सहित शिला गजमेर राहुल अग्रवाल र कुमार आले रहेको प्रहरीले जनाएको छ पक्राउ परेका थप एकजनाको नाम प्रहरीले खुलाएको छैन सहकारीले बचतकर्ताको करिब चालिस करोड़ रूपियाँ फिर्ता गर्न नसकेपछि पीड़ितहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा उजुरी दिएका थिए प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले पनि सहकारीका अध्यक्ष सहित सञ्चालकका विरूद्धमा ठगी मुद्दा दायर गरेपछि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ ठगी प्रकरणको प्रारम्भिक अनुसन्धान सुरु भइसकेको र पक्राउ परेकाहरूको बयानका आधारमा थप व्यक्ति पनि पक्राउ पर्न सक्ने सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिए सरकारले चालु आर्थिक वर्षको बजेटमा उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम लागू गर्ने घोषणा गरेको थियो तर बजेट सार्वजनिक भएको छ महिना पुग्न लाग्दा पनि कार्यक्रम कार्यान्वयन गर्न निर्देशिका बनाउन समेत सकेको छैन जबकि बजेट भाषणमा साउनभित्रै निर्देशिका बनाउने भनिएको थियो तर अर्थ मन्त्रालय र योजना आयोगबीच कार्यक्रमबाट दिइने रकम ऋण वा अनुदान भन्ने विषयमा एकमत नहुँदा निर्देशिका त बनेन नै कार्यक्रम पनि अलपत्र परेको छ कृषिको व्यवसायीकरण लघु तथा साना उद्योग प्रवर्धन र पर्यटन क्षेत्रमा लगानी बढाउन तथा युवा पलायन रोक्न भन्दै सरकारले उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम घोषणा गरेको थियो यसका लागि बजेटमा सात अर्ब रूपियाँ छुट्याइएको थियो लगतै अर्थ मन्त्रालयले कार्यक्रम निर्देशिकाको मस्यौदा समेत बनाएको छ अर्थले बनाएको मस्यौदामा यो रकम पुरानै उद्यमीलाई व्यवसाय विस्तार गर्न ऋणका रूपमा दिनुपर्ने उल्लेख छ तर राष्ट्रिय योजना आयोगले भने नयाँ उद्यमीलाई अनुदानको रूपमा दिनुपर्ने अडान दियो तर अर्थ मन्त्रालयले यसअघि अनुदान सहितका कर्जा कार्यक्रम पहुँचवालाहरूले मात्र प्रयोग गरेको भन्दै योजना आयोगसँग सहमत हुन सकेको छैन यसको मोडालिटी कुन रूपमा जाने अनुदान मोडेलबाट जाने कि त्यसपछि त्यसलाई ऋणको मोडेलबाट जाने कि ऋण कतिसम्मको ऋण प्रोजेक्टको सेलेक्सन कसले गर्ने होइन यो चाहिँ कस्तो खालको सेलेक्सन मेथडहरू अपनाउने भन्ने यो विषयहरूमा चाहिँ अलिकति हामी दुइटै निकाय यसमा फुल्ली यसमा इङ्गेज छौँ एउटा यो राष्ट्रिय योजना आयोग रा र अर्थ मन्त्रालय हो र त्यो दुईवटा मन्त्रालय र योजना आयोगकै बिचमा कतिपय कुराहरूमा चाहिँ हाम्रो अहिले दृष्टिकोणमा अलिकतिमा एकरूपता काम गर्न बाँकी छ मन्त्रालयले तयार पारेको निर्देशिकाको मस्यौदा अनुसार यो योजना अनुसार ऋण वा अनुदान पाउनेले साठी प्रतिशत रकम आफै जुटाउनुपर्नेछ सरकारले आयोजना हेरेर तीसदेखि चालिस प्रतिशतसम्म लगानी गर्नेछ व्यवसायीले ब्याङ्कबाट ऋण लिएर समेत रकम जुटाउन सक्नेछन् सरकारले गर्ने लगानीको ब्याजर तीन प्रतिशत हुने र यस्तो कर्जा बढीमा पाँच वर्षसम्म प्रयोग गर्न सकिने निर्देशिकामा उल्लेख छ तर यस्तो रकम प्राप्त गर्ने उद्यमी कसले छान्ने भन्ने विषयमा पनि अर्थ र योजना आयोगबीच अहिलेसम्म सहमति जुटेको छैन पन्ध्र वर्ष अघिसम्म पाल्पाका धेरै किसानको आकर्षण सुन्तला खेतीमा थियो तर सरकारी अनुदान र सहयोग नहुँदा बजार नपाउनेले धेरै किसान पलायन भए पाँच वर्ष यता भने फेरि सुन्तला खेती गर्ने किसान बढेका छन् समूह र सहकारीमा आबद्ध भएर रिप्दीकोट गाउँपालिकाको मैनादीमा सिङ्गो गाउँ नै सुन्तला खेतीमा लागेको छ पाल्पाको रिब्दीकोट गाउँपालिकाले किसानलाई अनुदानका साथै प्राविधिक सहयोग समूह र सहकारीबाट बजार व्यवस्थापनमा सघाएपछि उनीहरू फेरि सुन्तला खेतीमा फर्केका हुन् कम लगानी र थोरै मिहिनेतमा राम्रो रा आम्दानी हुन थालेपछि मैनादीका मात्रै झन्डै चार सय किसान सुन्तला खेतीमा लागेका छन् पकेट क्षेत्रको रूपमा रहेको मैनादीका अधिकांश किसान व्यावसायिक सुन्तला खेती गर्छन् उत्तर फर्केको भूभाग भएकाले यहाँ फलेको सुन्तला रसिलो हुन्छ सुन्तला बेचेर यहाँका किसानले सिजनमा पचास हजारदेखि पन्ध्र लाख रुपियाँसम्म आमदानी गर्न थालेका छन् यहाँको सुन्तला धेरै राम्रो छ र रा सुन्तला लगाएको तिन चार वर्षमै यसले आमदानी दिने र सुन्तलाबाटै यहाँको चाहिँ प्रमुख खेती सुन्तला भएको हिसाबले यहाँका किसानहरू सबै सुन्तला खेतीतिर आकर्षित हुनुहुन्छ जौ मकै कोदो र गहुँ फल्ने यो गाउँमा केही वर्ष यता गाउँका सबैले सुन्तला फलाउने गरेका छन् तर प्राविधिक ज्ञानको अभावमा काँटछाँट र मलजलको तौर तरिका नमिल्दा कतिपय किसानको पुराना बोटमा सुन्तला फल्न कम हुँदैछ माटो परीक्षणका शिविरहरू सञ्चालन गरेर उपयुक्त ठाउँमा हामीले बिउ बेर्नाहरू पचास पर्सेन्ट अनुदानमा खाडल खन्नको लागि सहयोग गर्ने र भएका पुराना बगैँचाहरू पनि भएकालाई त्यसलाई व्यवस्थापनको लागि मलहरू त्यस्तै गरी बोडो पेस्ट बोडो मिक्सरका कु कुराहरूमा सहयोग गर्दै आएका छन् भिदिकोट गाउँपालिकाका पाँचवटा सुन्तला पकेट क्षेत्र हुन् माटो परीक्षण शिविर पचास प्रतिशत अनुदानमा खाडल खन्न सहयोग बेर्नामा पचास प्रतिशत अनुदान बोडो पेस्ट बोडो मिक्सर लगायतमा गाउँपालिकाले सहयोग गर्दै आएको छ सङ्घीय र प्रदेश सरकारको सहयोग नभए पनि गाउँपालिकाले उत्पादनका आधारमा समूह र सहकारी मार्फत किलो दुई रुपियाँ अनुदान समेत दिएको छ सुन्तलाको विविधिकरण गरेर सुन्तलाबाट जाम जेली जुस बनाएर यसलाई राष्ट्रिय स्तरमै ब्रान्डिङ गर्ने सोचमा चाहिँ रेब्दीकोट गाउँपालिका रहेको छ र किसानहरूलाई कसरी हुन्छ आय आर्जनको एउटा भरपर्दो माध्यम गराएर सुन्तलाको लागि एउटा आकर्षक गन्तव्यको रूपमा पहिचान गराउने सोचमा पनि रहेको कुरा जानकारी गराउन चाहे चा। चा। यति गरा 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 बेला सुन्तला पाकेर बगैँचा पहेलपुर छन् यसपटक किसानले बोटबाटै पैँसठीदेखि सत्तर रुपियाँ प्रति किलोमा सुन्तला बेचिरहेका छन् यहाँ उत्पादित सुन्तला आन्तरिक खपतका साथै बुटवल भैरवा पोखरा चितवनसम्म जाने गरेको छ गत वर्ष मैनादीबाट मात्रै झन्डै दुई करोड रुपैयाँको सुन्तला बिक्री भएकोमा यसपटक दुई करोड पचास लाख रुपियाँ बढीको सुन्तला फल्ने आकलन छ पालुङ मैनादीका किसानहरू सुन्तला खेती गरेर व्यावसायिक बनेका छन् तर उनीहरूले उत्पादन गरेका सुन्तलालाई बजारीकरण सँगसँगै व्यावसायिक राष्ट्रिय ध्वजा बाहक नेपाल वायु सेवा निगम दुर्गम क्षेत्रमा उडान भर्ने ट्विन अठर जहाज खरिद गर्ने प्रक्रियामा छ जहाजकै कमीले दुर्गममा उडान बढाउन नसकिएको निगमको दावी छ निगमले तीनवटा ट्विन अटर जहाज खरिद गर्न भन्दै कार्तिक पाँच गते नै बोलपत्र आह्वान गरिसकेको छ तिनवटा जहाजको मूल्य तिन अर्ब रुपियाँ हाराहारी पर्छ तर अहिले निगमको जगेडा कोषमा करिब साढे दुई अर्ब रुपियाँ मात्र छ अडचालिस अर्ब ऋणमा रहेको र भएकै जहाज पनि परिचा सञ्चालन गर्न नसकेको भन्दै आलोचना भइरहेको समयमा निगम थप जहाज ल्याउने तयारीमा लागेको निगमलाई जहाज किन्नु पर्दैन या निगमलाई बन्द गरेर अनि छलफल गरौँ भन्ने खालको विषय होइन एउटा काम गर्दा अर्को रोक्नुपर्छ भन्ने विषय होइन निगमलाई छलफल गरेर के गर्ने भन्नको लागि पनि निगम बाँच्नुपर्छ त्यसको लागि हामीलाई अहिले डोमेस्टिकमा जहाजको अभाव भइसकेको छ निगम जहाजविहीन अवस्थामा छ त्यसले गर्दाखेरि पनि तत्कालै हामीलाई जहाजको आवश्यकता भएकोले तिनवटा जहाज किनौँ भनेर निगमले लागेको हो यसअघि पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्री संयोजक रहेको निगमको संरचनात्मक एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले पनि जहाज खरिद गर्न सुझाव दिएको थियो त्यसैलाई आधार मानेर पर्यटन मन्त्री सुदन किरातीले पनि निर्देशन दिएपछि निगम नयाँ जहाज खरिद गर्न लागेको हो निगमसँग अहिले दुईवटा ट्विन अटर दुईवटा वाइट बडी र दुईवटा न्यारो बडी गरी छवटा मात्रै जहाज छन् गण्डकी प्रदेशको महत्वपूर्ण बजार बागलुङ बजारका मुख्य सडकका घरको बाहिरी भागमा प्लास्टर तथा रङ रोग नगरिँदा बजारको सुन्दरता मात्रै खस्किएको छैन सुरक्षामा समेत असर परेको छ यसको सुधारका लागि नगरपालिकाले प्रयास थालेको बताइरहँदा देखिने गरी परिणाम भने आउन सकेको छैन यो हो बागलुङ बागलुङ जिल्लाको सदरमुकाम बजार साबिक धौलागिरी अञ्चलको सदरमुकाम समेत रहेको यो बजार कालीगण्डकी नदीको छेउमा अवस्थित छ पहाडको फेदीमा रहेको यो बजार आसपासको प्रकृति जति सुन्दर छ त्यसलाई अझ सुन्दर बनाउन नगरवासीले भने मेहनत गरेको देखिँदैन यहाँका प्राय घरहरूको एक भाग बाहेक अरू भागमा प्लास्टर र रङ्गरोगन नगरिएकाले बजार कुरूप देखिन्छ नयाँ बनेका घरमा यसलाई केही हदसम्म ध्यान दिन थालिएको भए पनि पुराना घरहरूमा चार भाग मध्य दुई तिन भागमा न त प्लास्टर गरिएको छ न त रङडोगन् नै घरको एउटा भित्तो मात्रै प्लास्टर र रङरोगन गरेर बाँकी यतिकै छोड्नाले बजारको सुन्दरतामा प्रत्यक्ष असर त परेको छ नै सँगसँगै यसले सुरक्षा चुनौती समेत बढाएको छ प्लास्टर नगरिएको भागमा झारपात उम्रिने र पानी पसेर घर कमजोर हुने जोखिम पनि उत्तिकै छ हुन्छ घाम पानी सबै कुराहरू भइरहेको हुन्छ प्लास्टर नगर्दाखेरि पानीभित्र झारपात उम्रने त्यसले भित्र सिमेन्टमा सिमेन्टलाई चाहिँ र घर भत्कने एउटा अहिले बागलुङ बजारको विकास र विस्तार तीव्र भएकाले यहाँ नयाँ घरहरू बन्ने क्रम पनि बढ्दो छ बनिसकेका र नयाँ बन्ने घरको चारैतिर अनिवार्य प्लास्टर र रङरोगन गर्नुपर्ने नीति अघि सारेको नगरपालिकाले जनाएको छ घरको चाहिँ चारैतिर अनिवार्य प्लास्टर गर्नुपर्ने र रोगन गर्नुपर्ने एउटा नीति पनि ल्याएका छौँ र भर्खरै जनस्तरबाट त्यो नीतिको क्रमशः कार्यान्वयन भइरहेको चाहिँ हामीले देखेका छौँ सहर बजार किनमेलको केन्द्र मात्रै होइन यो त मानिसको सभ्यता र संस्कृतिको परिचायक पनि हो यहाँ बन्ने घर तथा भवनहरूको डिजाइन र आर्किटेक्टले सुन्दरता थप्छ नै सहरलाई पर्यटकीय गन्तव्य बनाउनमा समेत ठूलो भूमिका खेल्छ त्यसैले बागलुङ बजारको सुन्दरता र सुरक्षाका लागि नगरपालिकाले लिएको नीतिमा साथ दिनु नगरवासीको पनि दायित्व हो कान्तिपुर समाचारका लागि महेश केसी बाग्लुङ बजार बाग्लुङ भोजपुरको ट्याम्के मयुङ गाउँपालिकामा रहेको महावीर झरना हेर्ने पर्यटक बढ्दै गएका छन् करिब साठी मिटर अग्लो झरनाको मनोरम दृश्य हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ पुग्ने गरेका हुन् भोजपुर सदरमुकामबाट उनातिस किलोमिटरको दूरीमा रहेको यो झरनामा बाह्रै महिना समान मात्रामा पानी बग्ने गर्छ मलाई चाहिँ एकदमै आनन्द महसुस हुन्छ मलाई यो झरना चाहिँ एकदमै राम्रो रमाइलो होइन पहिले पछि आउँदाखेरि अब टाढा टाढा चाहिँ एकदमै राम्रो छ एकचोटि घुम्नै पर्ने ठाउँ भन्छु यो चाहिँ होइन मध्य पहाडी राजमार्ग नजिक पर्ने यो झरना दैनिक हेर्न पाँचदेखि आठवटा समूह पुग्ने गरेका हुन्छ बाह्य पर्यटक आन्तरिक पर्यटकहरू चाहिँ अत्याधिक मात्रामा भित्रिएको हामीले पाएको छौँ महावीर धरना सँगै चखेवा टमके मयुङ हास पोखरी पनि नजिकैको दूरीमा परे भएकाले पर्यटन प्रवर्द्धनमा मद्दत पुग्ने गरेको छ कान्तिपुर समाचार समाचारलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते